आज हामी पूर्व खोला गाउँपालिका वडा नम्बर 2 जल्पा साकिनेमा रहेको चिडियाघर मादले गुफा देखाउन गएका छौँ, जहाँ विभिन्न आकृति र वरिपरिका दृश्यले मन लोभलाग्दो बनाउने गर्दछ। आज हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ, जहाँ जुन ठाउँमा पर्यटकको लागि गन्तव्य स्थल बन्न सक्छ। गुफामा आकृति ढुङ्गाको छ। आश्चर्यको कुरो के हो भने ढुङ्गा बजाउँदा मादलको जस्तो धुन सुन्न सकिन्छ। आज हामी यसै विषयमा केही व्यक्तिहरूसँग चर्चा गर्न गइरहेका छौँ। रणवीरजी, अब यहाँ आउने पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ? यस्तो यस्तो ठाउँबाट आउनु पर्ने र यहाँ आएपछि कस्तो महसुस हुन्छ, यसको बारेमा पनि केही बताइदिनुहोस् न। एउटा यो मादली गुफा देख्दाखेरि र अहिले भर्खर भर्खर सुरुवाती क्रममा चाहिँ त्यस्तो केही छैन होला जस्तो लाग्न सक्छ, तैपनि यसमा आएर एकदमै भित्रैदेखि आत्मैदेखि यसमा चाहिँ म अध्ययन गर्छु के रहेछ त भन्ने किसिमको यो आएर यहाँ अवलोकन गऱ्यो भने मनलाई चाहिँ कस्तो किसिमको जस्तै हुन्छ नि थुप्रै टेन्सनहरू लिएर आए पनि थोरै यहीँ भित्र बसेपछि यही कन्सेप्टमा यही आधारमा केही कुराहरू देख्न सकिन्छ। आफूलाई चाहिँ यही सीमित आफ्नो दिमागलाई चाहिँ यही चित्रहरू माडलहरू विभिन्न आकृतिहरूमा भुल्याउने वातावरण चाहिँ बन्द रहेछ। मादले गुफामा अझ यस्तो यस्तो खालको केही बनाउनु पर्ने र यो ओझेलमा पर्न नदिनको लागि के गर्नुपर्छ? यो सबैभन्दा ठुलो कुरा त एउटा यो ऐतिहासिक कुरा हो, यो प्राकृतिक रूपको एउटा आश्चर्यजनक कुरा हो। हामीले त्यस्तो ठुलो कुनै भौतिक संरचनाहरू बनाउन खासै मलाई त्यस्तो लागेन, तैपनि सीमित भौतिक संरचनाहरूको अभाव रहेछ यतिखेर यहाँ, र यसमा चाहिँ एकदमै धार्मिक स्थल तरिकाको धार्मिक तरिकाको धर्मसँग सम्बन्धित कुराहरू जोडेर यसलाई अगाडि लान सक्यो भने यो निकै राम्रो भविष्यमा हुनसक्छ। धन्यवाद रणवीरजी तपाईँलाई सुझावको लागि। हस्, धन्यवाद।